नमस्कार। आजको यो क्लासमा हामीहरू एसई परीक्षाको लागि महत्त्वपूर्ण विज्ञान विषय अन्तर्गतको एउटा हिसाब सल्भ गर्नेछौँ। यो हिसाब लङ क्वेसनको रूपमा सोध्न सकिनेछ। सुरु गरौँ आजको क्लास। सर्वप्रथम तपाईँ यहाँ देख्न सक्नुहुन्छ तलको चित्रमा समान पिण्ड भएका साथै हर तरहले उस्तै धातुका दुईवटा पिण्डहरू ए र बीलाई पृथ्वी र चन्द्रमाको सतहतिर खसाइँदैछ। यहाँ तपाईले देख्नु भएको छ यो ए भन्ने वस्तु छ, यो बी भन्ने वस्तु छ। ए भन्ने वस्तुलाई चन्द्रमाको सतहमा र बी भन्ने वस्तुलाई के त पृथ्वीको सतहमा खसाइएको छ। यी दुवैको पिण्ड 30 केजी छ भनेको हर तरहले यिनीहरू उस्तै छन्। भनेपछि अब हामीलाई के भनेको छ भने तथ्याङ्कलाई विश्लेषण गरी तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यदि दुवै गोलाहरू अर्थात् पिण्डहरूलाई एकैपटक खसाइयो भने कुन चाहिँ जमिनमा छिटो ठोक्किन्छ हिसाब गरेर देखाउनुहोस् भनेको छ। अब जमिनमा छिटो ठोक्किन्छ भन्नुको अर्थ हामीले के क्याल्कुलेट गर्नु पर्यो? टाइम क्याल्कुलेट गर्नु पर्यो। टाइम क्याल्कुलेट गरिसकेपछि यो ए भन्ने वस्तु चन्द्रमाको सतहमा आइपुग्न लाग्ने समय र बी भन्ने वस्तु पृथ्वीको सतहमा आइपुग्न लाग्ने समय हामीले क्याल्कुलेट गर्छौं र दुईटालाई कम्पेयर गर्छौं। यसरी कम्पेयर गरिसकेपछि कसले कम समय लियो त्यो चाँडो खस्ने भयो, जसले धेरै समय लियो त्यो ढिलो खस्ने भयो। त्यसपछि हामीलाई दोस्रो प्रश्नमा सोधेको छ एकजना मानिसले पृथ्वीको सतहमा 30 केजी उठाउँछ, उसले त्यही नै बल प्रयोग गर्यो भने चन्द्रमाको सतहमा कति पिण्ड उठाउन सक्छ भनेको छ। त्यसो हो भने यदि पृथ्वीमा 30 केजी उठाउनुको अर्थ उसले कति तौल हामीले पृथ्वीमा डब्लु क्याल्कुलेट गर्नु पर्यो है। डब्लु क्याल्कुलेट गरिसकेपछि त्यो डब्लुलाई चन्द्रमाको सतहमा राख्नु पर्यो र चन्द्रमाको सतहमा पिण्ड क्याल्कुलेट गर्नु पर्यो। ओके, हामीले सुरु गर्छौं यो हिसाब गर्नको लागि। मैले सर्वप्रथम तपाईहरुलाई यसलाई अलि सानो प्रश्नको रूपमा यसरी राखेको छु। नेपालीमा मात्रै प्रश्न, तपाईले यहाँ अंग्रेजी सहित छ, तपाईहरुले हेर्नु होला। र अब हामीले यहाँ देख्न सक्छौं कि दुईवटा वस्तुहरू उही नै हो। अब सर्वप्रथम हामीले चन्द्रमाको सतहको लागि अर्थात् वस्तु ए को लागि हामीले क्याल्कुलेट गरौँ है त। सोलुसनमा चन्द्रमाको सतह वस्तु ए को लागि भनेर लेखे पनि हुन्छ है त। लागि भनेर लेखे पनि हुन्छ। चन्द्रमाको सतहमा अथवा चन्द्रमाको सतहमा भनेर मैले यसरी राखे। यसरी राखिसकेपछि यहाँ के छ? पिण्ड एम बराबर कति छ? 30 केजी। त्यसपछि उचाइ एच बराबर 10 मिटर। अनि हामीलाई दिएको छ गुरुत्वाकर्षण जी को मान जी बराबर 1.62 मिटर प्रति सेकेन्ड स्क्वायर। यति कुरा हामीलाई यहाँ दिएको छ। अब हामीले के क्याल्कुलेट गर्छौं त भन्दा चन्द्रमाको सतहमा उक्त वस्तु आइपुग्न लाग्ने समय टी बराबर वाट। यति कुरा मैले लेखेँ। किन लेखेँ भने समय टी बराबर वाट लेख्यौं हामीले किन भने भन्दा गोलाहरू खस्नको लागि जमिनमा छिटो र चाँडो केले हुन्छ? समयले गर्दा हुन्छ। हामी चाँडो पुग्नुको अर्थ थोरै समयमा पुग्यौं, ढिलो पुग्नुको अर्थ भनेको धेरै समय लाग्यो। अर्थात् हामीले यहाँ समय क्याल्कुलेट गर्नुपर्ने हुन्छ। पक्कै पनि तपाईहरुलाई थाहा छ सूत्र के हुन्छ भन्दा एउटा हामीले सूत्र जानेका छौं, यो तपाईहरुले लेख्नु पर्दैन। सिन्स अथवा वी हैव यस बराबर युटी प्लस हाफ एटी स्क्वायर हुन्छ। र यो सूत्रलाई हामीले यो मैले यहाँ बुझाउनको लागि मात्र लेखेको हुँ, तपाईले लेख्नु पर्दैन। तपाईले डाइरेक्ट यो फर्मुला लेख्नु भए हुन्छ। यस भनेको पार गरेको दूरी यहाँ कति हुन्छ? पार गरेको भन्दा माथिबाट खसेको छ अर्थात् गुरुत्वाकर्षणको विरुद्धमा अथवा गुरुत्वाकर्षणको विरुद्धमा कार्य भएको कारणले गर्दा यहाँ यच हुन्छ। त्यसैले गर्दा यच बराबर युटी प्लस हाफ। अब ए को ठाउँमा जी हुन्छ,
टी स्क्वायर। यो फर्मुला हामीले लेख्नुपर्ने हुन्छ। यो एच हो, बुझ्नु होला, यो एच र एच बराबर हामीले यति फर्मुला लेख्न सक्छौँ। यो लेख्नु पर्दैन, यसैबाट आएको हो भनेर हामीले बुझौँ। र त्यसो भने यसलाई हामीले और गरौँ। एच भनेको कति छ? 10 मिटर छ। 10 मिटर लेखौँ बराबर यु भनेको 0 हुन्छ इन्टु टी प्लस, किनभने सुरुमा यो वस्तु स्थिर अवस्थामा, हाम्रो जब हातमा हुन्छ, हातबाट खसाल्नुभन्दा पहिले त्यो के हुन्छ? स्थिर अवस्थामा रहेको हुन्छ। त्यसैले हामीले यो कुरा लेख्न सक्यौँ, यु बराबर 0 लेख्न सक्यौँ, प्लस 1/2 को 1/2 नै हुने भयो। जी भनेको इन्टु कति छ? 1.62 छ। 1.62 इन्टु टी स्क्वायर भनेको, टी स्क्वायर हामीले क्याल्कुलेट, टी भनेको क्याल्कुलेट गर्नुपर्ने छ। यति लेख्न सक्यौँ। यति लेखिसकेपछि अब हामीले लेखौँ और, मैले यहाँ लेखेँ और। अब 10 अहिले मैले एकछिन यही नै राखेँ, किनभने नझुक्किने गरी हामीले लेखौँ बराबर 1/2 1.62 इन्टु टी को स्क्वायर। हामीले यति कुरा लेख्न सक्यौँ। अब 2 ले यता गुणन गरौँ, अर्थात् यसले भाग गरौँ। त्यो भनेको के हुन्छ त? और 2 इन्टु 10 बराबर कति हुन्छ? 1.62 इन्टु टी स्क्वायर हुन्छ। यसलाई हामीले अझै अगाडि लेख्न सक्छौँ, और 20 डिभाइडेड बाई 1.62 बराबर टी स्क्वायर हुन्छ। और हामीले लेख्न सक्छौँ और टी स्क्वायर बराबर 20 लाई 1.62 ले भाग गर्दा कति हुन्छ? 12.3456 हुन्छ, जस्तै हुन्छ। त्यो भनेको कति भयो भने 3 4 5 पछि 6 भन्दा भनेको 5 भन्दा ठुलो हुने भएकोले मैले यहाँ शून्यान्त गरेर 6 राखेँ है। यति जति हुन्छ एकपटक क्याल्कुलेट गरेर हेर्नु होला है। यसमा चाहिँ मैले यहाँ स्टार राखिदिएँ, किनभने यसलाई चाहिँ एकपटक क्याल्कुलेट गर्नु होला। मैले यहाँ लगभग यति हुन्छ भनेर लेखेँ। और अब हामीले टी बराबर लेख्न सक्छौँ। यसलाई हामीले के गर्नु पर्यो? रुट गर्नु पर्यो। रुट गर्दा हुन्छ, लेख्न सक्नुहुन्छ 3.51। यति सेकेन्ड चाहिँ कहाँ त भन्दा चन्द्रमाको सतहमा उक्त वस्तु खस्नको लागि यति समय लिने रहेछ। हाम्रो रिजल्ट टी बराबर 3.51 आयो। अब हामी हेरौँ पृथ्वीको सतहमा। अब नेक्स्टमा पृथ्वीको सतहमा भनेर, अथवा पृथ्वीको सतहमा अर्थात् वस्तु बी को लागि है, यो वस्तु बी को लागि भनेर मैले यहाँ लेखेँ। अब यसको लागि चाहिँ के हुन्छ भने गिवन यम बराबर 30 केजी, एच बराबर कति दिएको छ? 10 मिटर नै हुने भयो। त्यसपछि गएर जी बराबर दिएको छ, हामीले हेरौँ 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर। 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर। अब हामीले यहाँ निकाल्नु पर्ने छ टी बराबर वाट। मैले यहाँ यसरी लेखेँ किनभने हामीले माथि नै यही प्रकारले लेखेका छौँ, यही प्रकारले नै तल पनि लेख्ने हो। तपाईहरुले यसलाई यस प्रकारले बुझ्नु होला। तपाईहरुले लेख्दा पिण्ड यम बराबर 30 केजी, एच बराबर 10 मिटर, जी बराबर 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर, टी बराबर वाट भनेर लेख्नु होला। यही कुरा हामीले यहाँ लेखेका छौँ। यति कुरा लेखिसकेपछि अब हामीलाई थाहा छ, वी नो दैट एच बराबर यूटी प्लस हाफ जीटी स्क्वायर हुने भयो। अथवा और एच भनेको 10 छ बराबर यू भनेको 0 इन्टु टी भनेको टी प्लस 1/2 नै छ इन्टु जी भनेको 9.8 अनि त्यसपछि इन्टु टी स्क्वायर भयो। देयरफर टी बराबर हामीले यो क्याल्कुलेट गर्दा पायौं, कति पायौं त 1.42 सेकेन्ड पायौं। अब हामीले यहाँ हेर्न सक्छौं अथवा यहाँ हामीले कम्पेयर गर्नुपर्ने हुन्छ। यहाँ हाम्रो टी को मान आएको छ 1.42 सेकेन्ड है पृथ्वीको लागि। यो चाहिँ पृथ्वीको लागि हो। अब अर्को हामीले यहाँ देख्न सक्छौं कि टी बराबर कति आएको छ 3.51 सेकेन्ड आएको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ।
भनेपछि कुन चाहिँ चाँडो खस्यो त? पृथ्वीमा खस्यो कि चन्द्रमामा खस्यो? चन्द्रमामा t बराबर 3.51 सेकेन्ड लाग्यो है, यति सेकेन्ड लाग्यो। पृथ्वीमा समय 1.42 लाग्यो भनेपछि अब हामीले के कुरा बुझ्न सक्यौं त भने समय थोरै पृथ्वीमा लागेको कारणले गर्दाखेरि पृथ्वीमा वस्तु छिटो खस्ने भयो। पृथ्वीमा वस्तु छिटो खस्ने भयो। पक्कै पनि बुझ्नुहुन्छ तपाईहरुले यति कुरा। यहाँसम्मको अर्थात् पार्ट 1 हामीले बुझ्ने भयौं। यहाँ तपाईले लेख्न सक्नुहुन्छ पृथ्वीको सतहमा उक्त वस्तु आइपुग्न, अथवा यहाँ माथि के शब्द प्रयोग गरेको छ त्यही हामीले गर्दा हुन्छ। माथि के भनेको छ भने एकैपटक खसाइयो भने कुन जमिनमा छिटो ठोकिन्छ भनेको छ। पृथ्वीको सतहमा उक्त वस्तु छिटो ठोकिन्छ अथवा आइपुग्छ। अब नम्बर 2 मा हामीलाई के भनेको छ त्यो हेरौं। एकजना मानिसले पृथ्वीको सतहमा 30 केजी उठाउँछ। उसले त्यही नै बल प्रयोग गर्यो भने चन्द्रमाको सतहमा कति पिण्ड उठाउन सक्छ होला? यसको लागि सबैभन्दा पहिले हामीले के गरौं भने पृथ्वीको सतहमा क्याल्कुलेट गरौं केही कुराहरू। पृथ्वीको सतहमा अब दोस्रोको लागि पृथ्वीको सतहमा पिण्ड m बराबर 30 केजी, प्रवेग g बराबर 9.8 मिटर प्रति सेकेन्ड स्क्वायर, तौल W बराबर वाट। यहाँ हामी लेख्न सक्छौं we know that W बराबर mg बराबर m भनेको 30 into 9.8 गुणन गर्नु पर्यो, बराबर कति आउने भयो त 30 into 9.8 हामीले गुणन गर्नु पर्यो। 9.8 भनेको अब मानौ 98 भनेर यहाँ मानियो भने एउटा जिरो यहाँ भएको कारणले गर्दा हामीले हटाएर 98 into 3 भनेर पनि बुझ्न सक्छौं। यस्तो अवस्थामा हामीले के गर्न सक्छौं भने 98 into 3 भनेको अथवा 100 into 3 भनेको 300 भयो, 6 घट्ने भयो भनेपछि 294 न्युटन आउने भयो। 294 न्युटन चाहिँ हुने भयो। अब त्यो मानिसले यतिसम्म तौल उठाउन सक्छ। तपाईहरुले यहाँ बुझ्नुपर्ने कुरा के हो भने उक्त मानिसले उठाउन सक्ने तौल भनेको कति हो त भने 294 न्युटन हो। अब 294 न्युटन तौल उठाउन सक्छ भनेपछि अब उले चन्द्रमामा पनि त्यही तौल उठाउन सक्छ। फेरि चन्द्रमाको सतहमा के हुन्छ त भने तौल अथवा तौल र बलको लागि हामीले एकै रूपले बुझ्छौं। तौल W बराबर कति हुने भयो भन्दा 294 न्युटन हुने भयो हो। यदि हो भने अब हामीले यहाँ गुरुत्व प्रवेग g को मान कति छ? g बराबर 1.62 छ मिटर प्रति सेकेन्ड स्क्वायर। यही नै जस्तो लाग्छ, हेरौं एकपटक त्यही पनि 1.62 मिटर प्रति सेकेन्ड स्क्वायर छ। अब त्यसो भने यहाँ हामीले अब 30 केजी उठाउनेले कति उठाउँछ भनेर क्याल्कुलेट गर्नु पर्यो। अब हामीले उही सूत्रमा यो राख्नु पर्यो which implies हामीले के लेख्न सक्छौं त W भनेको W बराबर mg और m बराबर W by g बराबर W भनेको कति छ भन्दाखेरि 294 छ डिवाइडेड बाइ g भनेको 1.62 छ बराबर आउने भयो 181.48 केजी। यसलाई हिसाब गर्नु होला, यति यो भाग गर्दाखेरि यति हुन्छ। यति भइसकेपछि अब उले कति उठाउन सक्ने रहेछ त चन्द्रमाको सतहमा भन्दा 181.48 किलोग्राम उठाउन सक्ने रहेछ। यस प्रकार तपाईले लेख्न सक्नुहुन्छ यति केजी उठाउन सक्ने रहेछ, अथवा पृथ्वीको सतहमा तपाईले उत्तरमा लेख्न सक्नुहुन्छ त्यसकारण पृथ्वीको सतहमा 30 केजी
उठाउन सक्ने मानिसले चन्द्रमाको सतहमा 181.48 केजी उठाउन सक्छ है त। यस प्रकारले तपाईले एन्सर लेख्न सक्नुहुन्छ र पक्कै पनि तपाईहरुले यो कुरा बुझ्नुहुन्छ। यसमा गाह्रो भन्दा पनि यो लामो नै हुन्छ। हुन त यो लङ क्वेशनमा सोधिएको प्रश्न हो अथवा सोधिने प्रश्न हो। यहाँ हामीले के गर्यौं भने यसले सबैभन्दा पहिले भनेको छ यदि दुवै गोलाहरू अथवा पिण्डहरूलाई एकैपटक खसाइयो भने कुन चाहिँ जमिनमा छिटो ठोकिन्छ भनेको छ। जमिनमा छिटो ठोकिनु भनेको अर्थ जमिनको सतहसम्म कुन छिटो आइपुग्छ भन्ने हो। जमिनको सतहसम्म हामीले यहाँ हेर्यौं भने कुन चाहिँ छिटो आइपुग्छ त भन्दा एउटा समय यहाँ हामीले निकालेका छौं टी बराबर हो चन्द्रमाको सतहमा 3.51 सेकेन्ड लागेको छ भने यही समय पृथ्वीको सतहमा कति लागेको छ त भन्दा 1.42 सेकेन्ड लागेको छ भनेपछि पृथ्वीमा थोरै समय लागेकोले पृथ्वीको सतहमा छिटो आइपुग्छ। हिसाब गरेर देखायौं। अनि फेरि हामीलाई के भनेको छ भने पृथ्वीको सतहमा 30 केजी पिण्ड उठाउन सक्छ कुनै मानिसले भने उसले चन्द्रमाको सतहमा कति उठाउन सक्छ भनेको छ। यसको लागि हामीले के गर्नु पर्यो भने उले 30 केजी उठाउनको लागि कति बलको प्रयोग गर्यो त कति बल उले लगायो त भन्दा 294 न्युटन बल लगायो। 294 न्युटन बल लगाएको कारणले गर्दा हामीले बुझ्नु पर्यो है 294 न्युटन बल उले लगाउन सक्छ। उसँग त्यति बराबरको बल छ। अहिले चन्द्रमामा पनि उले त्यही नै बल प्रयोग गर्छ भनेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ चन्द्रमामा पनि उले के गरेको छ भन्दा 294 न्युटन बल नै लगाएको छ। त्यहाँको गुरुत्वाकर्षण g को मान भनेको यो चन्द्रमाको लागि हो। चन्द्रमाको गुरुत्वाकर्षणको मान 1.62 मिटर प्रति सेकेन्ड स्क्वायर छ। अब हामीले के कुरा बुझ्नु पर्यो भने W बराबर mg यो सूत्र त हामीलाई थाहा छ m बराबर W/g हुने भयो। 294 लाई 1.62 ले भाग गर्दाखेरि 181.48 केजी हुन आउँछ। र तपाईहरुले पनि यस्ता खालका चीजहरुमा एकपटक क्याल्कुलेटरको प्रयोग गर्नु होला किनभने यिनीहरु अब यहाँ मैले एउटा सम्झिएर लेखेको हुन्छु अगाडि क्याल्कुलेटर हानेको भरमा यिनी कुराहरु लेखेको हुन्छु किनकि हरेक स्टेपहरु हामीले यही क्याल्कुलेटर प्रयोग गरेर हेरिरहेका छैनौं। त्यसैले हामीले लेख्न सक्ने भयौं पृथ्वीको सतहमा 30 केजी उठाउन सक्ने मानिसले चन्द्रमाको सतहमा 181.48 केजी उठाउन सक्छ है 181.48 केजी उठाउन सक्छ। ओके यस प्रकार हामीले यो हिसाबलाई सल्भ गरेका छौं। यो धेरै नै महत्त्वपूर्ण भन्दा पनि यदि यो खालको हिसाब आयो भने यो लङ क्वेशनको रूपमा आउने हो। यसलाई बुझ्नु होला। यो अब महत्त्वपूर्ण पनि छ कतिपय कुराको हिसाबले र सामान्यतया सजिलो हिसाबहरु नै सोधेको हुन्छ। अब यो हिसाब गाह्रो हो भन्न खोजेको होइन तर पनि अब अलिकति कुराहरु बुझ्नु पर्ने चाहिँ हुन्छ। ओके तपाईको दिन शुभ रहोस्। धन्यवाद।